सब चेकिङ परेर सब भाग्न लाछ यार खास यो टोपी लाउनुको पनि एउटा रिजन होला गाइज है यो चाहिँ लालगढ हस्पिटल है गाइज यो मलाई बस्न मन नै लागेन के हैन सो के खतरा चेकिङ गरे हा त हेर दे हे सब चेकिङ परेर सब भाग्न लाछ यार ओ माय गॉड केटाहरू अगाडि चेकिङ गरेको सब यता रोकेर बसेको छ यार सब बाटोहरू सब यो चेकिङ परेर हो कि यो सब बाटो छ गाइज है अनि धेरै गर्मी पनि छ हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल दिस इज पिएसजी राइडर सो है तपाईँले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भट्टाभट सब्सक्राइब गरिदिनु होला होइन को को नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भट्टाभट सब्सक्राइब गरिदिनु गाइज है नयाँ हुने जतिले एन्ड सो आज पनि अब बेलुका साँझ भइसक्यो तिन भइसक्यो होइन तिन भइसक्यो तै पनि गर्मी अवस्था हुँदैन कि गर्मी लास्ट वेल गर्मी के एकदम गर्मी एन्ड सो आज पनि है स्लो राइड नै छ आज म्याक्सिमम् स्लो राइड हुने होलामै छ होइन किन भन्दा अब होइन अब भ्लग गर्दाखेरि अब राइडमा त्यस्तो निस्किन पाइरहेको छैन होइन भ्लग स्टार्ट गरेपछि एनी हाउ भ्लग इज भ्लग हाल्न पऱ्यो कि एनी हाउ भ्लग भ्लग हाल्न पऱ्यो कि गाई जसरी नि होइन तपाईँहरूलाई जसरी हुन्छ जसरी इन्टरटेन्मेन्ट दिन सकिन्छ होइन त्यसरी दिन पऱ्यो कि अनि अफिस पनि हुन्छ होइन अफिसमा पनि बस्नु पऱ्यो गाइज अफिसलाई पनि टाइम दिनु पऱ्यो साथै भ्लग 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 मात्र भनेर भएन होइन अनि सो भ्लग प्लस टाइम मिलाएर गरिरहेको छु भ्लग चाहिँ मैले होइन सो हेरिदिनु होला किप वाचिङ किप सपोर्ट गाइज है मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूको माया सपोर्ट मलाई एकदम धेरै चाहिन्छ गाइज है तपाईँहरूले माया नै गर्नु भएन भने माकुरी खत्तम भइहाल्यो नि फेरि होइन यस्तो भनौँ न भ्लग गर्ने इनर्जी कहाँबाट आउने फेरि तपाईँहरूले माया गरिदिएन भने होइन तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो क्या गाइज सपोर्ट गरिदिनु पऱ्यो सपोर्ट गरेर गरेन भने त बबाल खतरा हुन्छ नि फेरि होइन सपोर्ट गरेन त फेरि खतरै हुन्छ नि होइन गाइज सो छिट्टो एकदम सब्सक्राइब धेरै हुनु पऱ्यो गाइज मेरो सब्सक्राइब धेरै बढाउनु पऱ्यो गाइज है सपोर्ट गरिदिनु पऱ्यो तातो हावा छ क्या तलबाट म तातो हावा म एक्लै छु होइन उता गएर केही खानेकुराहरू किन्छु होइन सो खानेकुराहरू केही किन्छु अनि खाजा लान्छु होइन अनि एक्लै तपाईँहरूसँग मिठो गफ गर्दै तपाईँहरूसँग मिठो मिठो गफ गर्दै गाइज बस्छु होइन रेस्ट गर्छु अनि फर्कन्छु फेरि है अब पन्जानी के लाउनु होइन ग्लोभ्स पनि के लाउनु गर्मीमा ग्लोभ्स पनि सब घरमै रुममै छोडिदिएछु ओहो बाटो त खत्रै रहेछ खाली हात होइन गर्मी तर कालो हुने कि धेरै त्यो धुलो होइन नेपालको बाटो त्यस्तै हो गाइज धुलो त खत्रै छ होइन धुलोले गर्दा हातहरू सबै कालो हुने कि अनि गर्मीमा पन्जा लाउन नि अलिक झ्याउ लाग्ने के फाइनली गाइज है मैले यहाँ सलिलो खाजाहरू पनि किनेँ है झोला पनि प्याक भयो है एन्ड अब सो ध्यान जाने हो मस्त खाजा खान्छु होइन खासै केही किने छैन
चिसो अलिअलि किनेको छु होइन, चिसो पानी चाहिएर बिस्कुट किनेको छ होइन, सो त्यही हो गाइज है। एन्ड यहाँबाट तलतिर लाग्यो, यहाँबाट अलिकति मासतिर हो खासै धेरै होइन। यो चाहिँ तपाईँको लालगढ हस्पिटल है, लालगढ हस्पिटल जाने बाटै जाने हो, है अफरोड छ यहाँनिर चाहिँ। अनि उता गइसकेपछि पिजे पिच छ होइन, यहाँबाट चाहिँ यहाँबाट चाहिँ पिजे पिच छ, फेरि त्यस्तो केही ऊ छैन। अनि सो गाइज त्यही हो, यहाँबाट लगभग 2-1 किलोमिटर जति भित्र गइसकेपछि लालगढ हस्पिटल आउँछ होइन। ओ माई गॉड, ओ माई गॉड, ओ माई गॉड, सब यो ठ्याक्कै यो सिजनै यस्तो क्या, तपाईँको यो सब हरियाली पलाउने बेला होइन, त्यो सबै झर्छ नि त, सब उजाड लाग्दै होइन ठाउँहरू, बाटोहरू सब यो सुकेर होइन, राइट। बाटो अलिक साँगुरो छ गाइज, बाटो अलिक साँगुरो छ। यो चाहिँ लालगढ हस्पिटल है गाइज, यो लालगढ हस्पिटल लास्ट ठुलो छ यो हस्पिटल, अनि जोस् राम्रो छ भनौँ न, राम्रो छ। म चाहिँ यो लालगढ हस्पिटलको पछि बाटोमै हिँडिरहेको छु होइन। यसको एरिया यति ठुलो छ नि, लास्ट ठुलो छ कि एरिया चाहिँ यसको, बबाल छ गाइज बबाल, यस्तै ठुलो हस्पिटल छ नि। बाटो कस्तो हो यही कुन हो यार, म अचम्म छक परे, यो हो कि त्यही जस्तो लागेछ यार। यही कुन हो आम, यही जस्तो लागेछ गाइज है, यत्तिकै नजिक हो र, पहिला त टाढै थियो जस्तो लागेको थियो, अहिले त नजिकै लागिरहेछ मलाई, नजिकै छ जस्तो लागेछ, सब आगोमा हैट सिसा फुटालिदिएर छ यार, हैट सब सिसा फुटालेर है, यहाँ राख्नु न यार, टाढै पञ्चेट हुन्छ अरे। सो फाइनल्ली गाइज है, म चाहिँ ठ्याक्कै यो लालगढ हस्पिटलबाट थोरै मासतिर हो होइन, हात पनि पुरै कालो भइसकेको छ, पन्जामा लगाएको आज है, हात सबै कालो भइसकेको छ। एन्ड म बसेर अब त्यही हो, अब स्पेसल अब राइडिङहरू त भएको छैन, राइडहरू त होइन, तर यो ठाउँहरू चाहिँ बबालकै एकदम आनन्द फिल हुने गाइज है। एन्ड एकदम हावा चलिरहेछ है, अनि उयो तपाईँले डढेलो बेसरी गइरहेछ होइन, अनि डढेलो पनि लास्ट गएर चाहिँ अहिले धेरै डढेलो जाने सिजन हो नि त होइन, सो त्यो कारणले गर्दाखेरि डढेलो पनि धेरै गइरहेछ, अनि भनौँ न समय नै त्यस्तै भइरहेछ कि गाइज है। अनि बबाल अनि एकदम आनन्द छ यो ठाउँ, तर यहाँ धेरै एकदम फोहोरकै सिसाहरू पनि, म कति ठाउँहरू यसरी नै घुम्दै गएँ होइन, अनि यसरी नै पार्कहरूमा यसरी नै जाँदाखेरि धेरै ठाउँहरू त सफा नै हुन्छ म्याक्सिमम् ठाउँहरू त, तर यहाँ चाहिँ एकदम फोहोर क्या तपाईँको, लथालिङ्ग होइन, यो बोतलहरू फुटालेर होइन, सब लथालिङ्ग नै छ क्या, आई डोन्ट लाइक है, मलाई त्यस्तो धेरै राम्रो लागेन यहाँ चाहिँ। पहिला त ठिकै थियो, पहिला त ठिकै थियो, यहाँ आएर बस्दाखेरि आनन्द हुन्थे, अहिले चाहिँ सब यो फोहोरकै होइन, मलाई बस्न मनै लागिरहेन क्या। तर यस्तो चाहिँ नगरिदिनु होला है, युज गरेको सामानहरू सेफ तरिकाले राखिदिनु होला बरु, तर यसरी चाहिँ नफालिदिनु होला गाइज है। गर्नलाई त यो ठाउँ राम्रै गर्नलाई छ होइन, तर व्यवस्थापन अलिक नभए जस्तो लाग्यो, तपाईँको ट्याङ्की छ, धारा छ होइन, त्यहाँ बस्ने ठाउँहरू छ, दामी दामी ठाउँ छ क्या होइन, तर एटलिस्ट के हो भने यहाँ आउने जति नै आउँछ नि यहाँ आएर बस्ने मान्छेहरूले, उनीहरूले राम्रो व्यवस्था नगरेको क्या, सब हेर्नु फोड टोडफोड होइन, सब बोतलहरू सब छरिएको, यस्तो ठाउँ छ नि आमामा, खुट्टा टेक्नलाई ठाउँै छैन क्या, टेक्यो भने सिसाले फोड लिला भने काट्ला भने डर गाइज है, खतम रहेछ ठाउँ चाहिँ, ठाउँ चाहिँ राम्रो छ तर सफा नभएको क्या, व्यवस्थापन नभएको भनौँ न, अब फोहोर मैला व्यवस्थापन भनेको यहाँ एउटा भाडो छ, अब छैन खै फोहोर एउटा केही व्यवस्थापनै छैन, सायद म पनि फर्कन्छु होला, अनि एकछिन बस्छु, अनि खाँदैछु खाजाहरू होइन, फर्काउँको गाडी है,
गर्मीमा चाहिँ दामी मजा आउँछ है बस्नलाई. पुरा यो खोला रहेछ यहाँ तल होइन, त्यो खोलाको शीतल आउँछ. गर्मीमा चाहिँ बडो मजा आउँछ बस्नलाई. सो त्यही हो, लाइन पनि व्यवस्था छ नि त. पिकनिक स्पोट दामी बनाएर रहेछ भनौँ त, तर व्यवस्था छ नि. सब खाएर सिसा फुटेर होइन, कति धेरै फोर्स माफ्रे. तर यहाँ चाहिँ अति धेरै नै फोहोर छ कि गाई चाहिँ है. अब हेर्नु, कहीँ टेक्ने ठाउँै छैन कि, घोचिला भन्ने डर लागिसक्यो क्या. सिसै सिसा यो बियर खाएर फुटालेको बोतलको सिसाहरू नि सब जताततै छरिएको छ क्या. पार्कमा आइरह हुन्छ, बसिरह हुन्छ होइन. एन्ड यस्तो चाहिँ नगरिदिनु होला म भन्न चाहन्छु है, किन भन्दा सबैजना आएर बस्छ, सबैजना होइन थकाइ मेट्छ, थकाइ मेट्ने एउटा चौतारी हुन्छ, कुनै ठाउँ हुन्छ. त्यस्तो ठाउँहरूमा बस्नलाई बनाएको हो, कुनै फोहोर गर्न बनाएको होइन होइन. सो सबैजनाले अलिकति जो जो हुनुहुन्छ होइन, सबैजनाले यसो कन्सेप्ट राखिदिनु होला. त्यस्तो ठाउँहरूमा चाहिँ फोहोर नगरिदिनु होला होइन, यसो सिसाको बोतलहरू नफुटाइदिनु होला. एन्ड कस्तो गर्मी गर्मी नि छ, लास्टै गर्मी छ क्या. तर यहाँ चाहिँ अलिकति शीतल रहेछ. म अलिकति यताउता उता मेरो त्यो बाइकहरू छ होइन, खाता गए होइन, मेरो ऊहरू छ अनि त्यहाँ बाइक छ. म अलि यता छेउमा आएर बोलेछु होइन. एन्ड यो टोपी चाहिँ मैले सधैँ लगाइरहेको हुन्छु, जुनै ब्लगमा पनि मैले टोपी लगाएर भ्लगिङ गरिरहेको हुन्छु होइन. खास यो टोपी लगाउनुको पनि एउटा रिजन होला गाइज है. यस्तो स्पेसल रिजन त छैन फेरि है, मतलब के भन्दा हेलमेट लगाएको हुन्छ, हेलमेट लगाएपछि मेरो कपाल फेरि त्यस्तो छैन नि त स्पेसल. तपाईँहरूको जस्तो राम्रो छैन नि त कपाल होइन. एन्ड सो मैले यो क्याप लगाएर अनि हेलमेट लगाएपछि कपाल त्यति धेरै बिग्रिँदैन क्या. एन्ड सो तपाईँले फेरि क्वेसन सोध्नु होला, टोपी कहिले छोड्ने भएन अनि यो चस्मा कहिले छोड्ने भएन भ त्यो केही नसोच्नु होला गाइज है. यो नर्मल अब यो सबै चिज सेफ छ नि, क्याप लगाउनुको कपाल सेफको लागि हो, यो चस्मा लगाउनको लागि आँ सेफको लागि हो. सो है इन्जोय गरिदिनु होला गाइज है. एन्ड सो आज चाहिँ म यहीँबाट फर्कन्छु अनि त्यस्तो ऊ त भएन है. एन्ड मैले सोचेको थिएँ अब केही एक वर्ष ठ्याक्कै एक वर्ष अगाडि आउँदाखेरि त राम्रै लागेको थियो कि, त्यति धेरै फोहोर पनि देखेको थिएन होइन. अनि ठ्याक्कै अहिले आउँदा चाहिँ लास्ट धेरै फोहोर देखेँ क्या मैले होइन. मलाई अब ठाउँ त प्लेस त सही छ, बबल छ होइन, तर यहाँ फोहोर भइसकेपछि मलाई बस्न मनै लागेन कि होइन. सो एकछिन खाजा खाएँ होइन, बिस्कुट लिएर आएको थिएँ, बिस्कुट खाएँ होइन, चिसो चिसो खाएँ अनि म फर्कन्छु गाइज है. एक्लै छु, आएको स्लो राइड हो, तर एकदम के शीतल यो सालको हावा आनन्द शीतल आउने कि. म सालको फेदमै बसेर बोलिरहेको छु गाइज है. बबल मजा आउँ मजा बबल मजा भइरहेछ, रमाइलो त भइरहेछ, एक्लै भए पनि होइन आनन्द त फिल भइरहेछ. अब खाजा खाएँ, लाग्छु गाइज है. बाटो छ नि, दामी ठाउँमा जान्छ क्या. समथिङ के भन्ने ठाउँ जान्थे होइन, त्यो ठाउँको दाम त मलाई थाहा भएन, तर यहाँबाट सिन्धुली भीमा चाहिँ निस्किन्छ होइन. यहाँबाट सर्टकट बाटो छ, पहिला त पिच थिएन लगभग आजभन्दा एक वर्ष अगाडि त लगभग यहाँ पिच थिएन गाइज है. अहिले चाहिँ पिच गरेर रहेछ बाटो, कालो पत्री गरेर रहेछ. यहाँबाट ठ्याक्कै सर्टकट उता बर्दिवास बाटो हुँदै जानुभन्दा यहाँ बाटो छिट्टो पुग्छ सिन्धुली होइन, भीमा धुँदै निस्किन्छ. अनि म पहिला यो बाटो गएको थिएँ,
राम्रो थियो त्यतिखेर अफ रोड थियो होइन त्यति धेरै पिच थिएन अहिले चाहिँ लगभग तपाईँको पुरै पिच गरिसकेको रहेछ होइन अनि दामी छ बाटो राम्रो छ सर्टकट छ यो बाटो अगाडि बाटो छ है दामी छ पहिला चाहिँ पिच थिएन अहिले चाहिँ पिच छ बबल होला गाई ए फ्यु मोमेन्ट्स लेटर अब चाहिँ मन लाग्यो गाई चाहिँ बसै आनन्द फिल भयो होइन जोस एकदम गर्मी होइन गर्मीमा तर आनन्द फिल हुन्छ कि यहाँ बस्यो भने चाहिँ होइन अनि सो त्यही अब नेक्स्ट ब्लगतिर भेटौँला गाइज फेरि होइन त्यतिन्जेलसम्मको लागि भिडियोमा साथ दिइराख्नु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन अनि फेरि नेक्स्ट ब्लगमा भेट्नुपर्छ गाइज त्यतिन्जेलसम्म वेट गरिदिनु होला ओके म चाहिँ अब लाग्छु